दिदी बहिनी दुवैजनाको अस्ट्रेलिया भिजा अप्लाई गर्ने ला दुईजनाको त अप्लाई गर्दा भिजा लाग्दैन नि कहाँ लाग्छ र फन्डले पुग्दैन भन्ने तपाईँले सोच्दै हुनुहुन्छ भने यहाँ हेर्नुहोस् दिदीको भिजा सिन्जीको धेरै अगाडि लागिसकेको छ अस्ट्रेलियामा पढ्दै हुनुहुन्छ प्रार्थनाको भालु अहिले आए भर्खरै भिजा लागेको छ वेस्टर्न सिडनी युनिभर्सिटीमा उहाँ जाँदै हुनुहुन्छ चितवनमा उहाँ बस्नुहुन्थ्यो उहाँको दिदीले यहाँनिर रिफर गर्नुभयो सर्भिस हाम्रोबाट लिनुभयो र फाइनल्ली सक्सेस हुन सफल हुनुभयो अब उहाँको टेस्टिमोनियल सम्पूर्ण चितवनवासीहरूलाई हामी सुनाउन गइरहेको छौँ बधाई छ प्रश्नजी कति खुसी हुनुहुन्छ तपाईँ एकदम को को खुसी छन् घरमा तपाईँको सक्सेसमा सबै मम्मी बाबा अनि तपाईँको दिदी चाहिँ ल्याट्रोप युनिभर्सिटी कहाँ सिडनी कि मेलबर्न सिडनी भनेपछि तपाईँ पनि वेस्टर्न सिडनी युनिभर्सिटी सिडनी नै जाँदै हुनुहुन्छ भनेपछि सँगै बस्नुहुन्छ बस्ने व्यवस्था पनि सबै रेडी छ यहाँ त तपाईँ कति भाग्यमानी दिदी हुनु त फाइदा चाहिँ फाइदै हो कि तर पहिला कहिले काहीँ त झगडा कतिको पर्थ्यो तपाईँको पर्थ्यो है त्यति बेर कति रिसाउनुहुन्थ्यो तपाईँ रिसाउँथे एकदमै भन्छ अहिले रिस पोखेर कोठामा बन्दिनन् भने दिन्छ होइन सो अब कहिले जाने सोचमा हुनुहुन्छ खै अब मेरो इन्टेक डिफर हुन्छ होला त्यही अनुसार फेब्रुअरी भयो भने जनवरी नोभेम्बर डिसेम्बरतिर अनि ओभरअल प्रोसेसिङ कस्तो रह्यो केआइसीसँगको जर्नी कस्तो रह्यो अलिकति भनिदिनुहोस् नि एकदमै रमाइलो होइन पहिले टेन्सन पनि भयो अफकोर्स हुन्छ त्यो त अलिअलि डकुमेन्टहरू चाहिँ सबै मेरो काउन्सिलर चाहिँ नन्जला म्याम अनि त्यसपछि मेरो जिटी चाहिँ हालिदिनु भएको चाहिँ यशोदा म्यामले हो यशोदा म्याम र नन्जला म्यामले सबै सम्हाल्नु भयो तपाईँको डकुमेन्टेसन बनाउनको लागि फ्यामिलीको सपोर्ट कस्तो थियो एकदमै थियो मेरो बाबाले एकदम सपोर्ट गर्नुभयो बाबा कतिको यहाँ कम्युनिकेसनमा आउनुहुन्थ्यो भेट्न आउनु भएको छ कि छैन आउनुभयो लाइक मसँग सधैँ आउनुहुन्थ्यो बाबा सधैँ आउनुहुन्थ्यो अनि बाबालाई चाहिँ कस्तो लागेको छ त ओभरअल खुसी लागेको छ अब म नि जाँदैछु दिदी नि भए थिएँ जस्तो बाबाले तपाईँलाई फाइनेन्सियल कुरामा सपोर्ट गर्दाखेरि तपाईँको प्रोसेस कतिको स्मुथ भयो एकदमै किनभने मेरो बाबा चाहिँ एकदम इन्भल्भ हुनुभयो कि हजुर मेरो दिदीको पालामा पनि मेरो पालामा पनि लाइक हि इज द वान हु हैज डन दिस मोस्ट अफ द थिङ्स राइट बाबा भएरै भएको हो नि त सबै भनेपछि एउटा जुन काउन्सिलिङ गर्न आउनको लागि प्यारेन्ट्सको सहभागिता पनि महत्त्वपूर्ण मान्नुहुन्छ तपाईँ एकदमै किनभने एक्लैले कतिपय कुराहरू बुझिँदैन बुझे पनि कतिको टर्मिनोलोजिजहरू कतिपय कुराहरू थाहा हुँदैन होइन जसले गर्दाखेरि प्यारेन्ट्स इन्भल्भमेन्ट चाहिँ एकदमै नेसेसरी छ अनि जुन हाम्रा विद्यार्थीहरू हुनुहुन्छ नि जो अस्ट्रेलिया जान खोजिरहनु भएको छ केही भन्न चाहनुहुन्छ केआइसी भिजिट गर्नु होला केआइसीले चाहिँ एकदमै राम्रो सर्भिस दिनुहुन्छ स्टुडेन्टहरूलाई एकदम राम्ररी कुरा बुझाएर इट्स वान अफ द बेस्ट कन्सल्टेन्सी होइन सो आई वुड लाइक टु रिकमेन्ड केआइसी हामीले यो आइतबारदेखि शनिबारसम्म विद्यार्थीहरूलाई लक्षित गरेर प्यारेन्ट्स विक सञ्चालन गर्दैछौँ प्यारेन्ट्स विकमा तपाईँका सम्पूर्ण जुन युजल कुराहरू छन् नि एकाडेमिक इङ्ग्लिस फाइनेन्सियल करियर होइन एजुकेसन करियर माइग्रेसनका कुराहरू हामी मजाले छलफल गर्नेछौँ प्यारेन्ट्सले धेरै कुरा बुझ्न आवश्यक रहन्छ ती सबै कुरा हामी प्यारेन्ट्सलाई बुझाउँछौँ त्यहाँ तपाईँ सुन्दै बस्नुहुन्छ जसले गर्दा दुवैजनाले यसको महत्त्व र एउटा ठुलो कुरा पिज्जा मानौँ पिज्जाको स्लाइस कसले कति गर्ने कति स्लाइस तपाईँले गर्ने त्यो तपाईँलाई प्रष्ट रूपले थाहा हुन्छ जसले गर्दा तपाईँको ठुलो काम पनि धेरै मान्छेमा सेयर हुँदाखेरि सहज हुन्छ र प्रोफेसनल्ली अचिभ गर्न सफल र सफलता मिल्छ किनभने तपाईँको प्यारेन्ट्स फाइनेन्सियल्ली प्रोफेसनल हुनुहुन्छ तपाईँ एकाडेमिकल्ली र इङ्ग्लिसको स्कोरको आधारमा प्रोफेसनल हुनुहुन्छ भनेपछि जुन काम जसको ग्राह्यता जहाँ छ त्यहीँ पाइयो भने काम गर्न सहज पनि त हुन्छ नि होइन त सो आइतबारदेखि शनिबारसम्म दिनको 11 बजेदेखि 5 बजीसम्म केआइसीका कुनै पनि अफिसमा तपाईँ आउन सक्नुहुन्छ र प्यारेन्ट्स विकमा इन्फर्मेसन साथसाथै लट्स अफ गिफ्ट ह्याम्पर र हामीले लन्चको पनि फेसिलिटी उपलब्ध गराउनेछौँ मजाले खाँदै गफ गर्दै इन्फर्मेसन लिँदै हामी अगाडि बढ्छौँ यसको लागि हामी तपाईँलाई इन्भाइट गर्न चाहन्छौँ केआइसीमा आउने होइन त विदेश जाने पुरा हुन्छ सपना बच्चे देखिको केआइसी केआइसी कसलाई गर्ने विश्वास तिमी सिक मलाई हेरी